Namaste, dear students. Welcome back to my YouTube channel, ST Live. Please subscribe. म आज सिक्वेन्स एन्ड सिरिज क्लास 12 को सम अफ फर्स्ट एन नेचुरल नम्बर्स, सम अफ फर्स्ट एन इभन नेचुरल नम्बर्स, सम अफ फर्स्ट एन अड नेचुरल नम्बर्स र सम अफ स्क्वायर्स अफ फर्स्ट एन नेचुरल नम्बर्स, यो चारवटा सम निकाल्न सिकाउनेछु। यसपछि म फर्दर एक्सर्साइज ओल्ड इज गोल्ड सबै गर्नेछु। यो भिडियोमा चाहिँ यो चारवटा मात्रै राखेको छु मैले, हेर्नु होला। सुरु गरेँ मैले। सम अफ फर्स्ट एन नेचुरल नम्बर्स, एनवटा नेचुरल नम्बरको के निकाल्न छ हामीले? सम निकाल्नु छ। अब यो सम निकाल्नको लागि पहिला योले बनाउने सिक्वेन्स कस्तो हुन्छ हेरौँ। नेचुरल नम्बरले बनाउने सिक्वेन्स, द फर्स्ट एन नेचुरल नम्बर्स आर, ल हेर्नुहोस् त, एन नेचुरल नम्बरहरू को हुन्छ? 1 नेचुरल नम्बर स्टार्ट्स फ्रम 1 2 3 4 कतिले धेरै छन्, सो अन कहाँसम्म त एनसम्म। अब यिनीलाई जोडेर कति आउँछ त? let Sn is equals to 1 plus 2 plus 3 plus n सम्म जोडौँ। अब यो जोडिसकेपछि यो नेचुरल नम्बरको जुन सिक्वेन्स छ यो सिक्वेन्सलाई अब्जर्भ गरौँ। यो सिक्वेन्समा हेर्नुहोस् त, हरेक कन्सिक्युटिभ टर्ममा डिफरेन्स 1 छ। हरेक कन्सिक्युटिभ टर्मको डिफरेन्स 1 छ। कन्सिक्युटिभ टर्म्सको डिफरेन्स 1 छ भनेपछि त्यस्तो सिक्वेन्सलाई हामी अर्थमेटिक सिक्वेन्स भन्छौँ। र त्यो प्रोग्रेसन केमा हुन्छ त? अर्थमेटिकमा हुन्छ। अब अर्थमेटिकमा हामीले सम निकाल्ने फर्मुला, सम एसएन निकाल्ने फर्मुला, एनवटा टर्मको सम निकाल्ने फर्मुला के पढाएको छ त? n अपन 2 टाइम्स 2a प्लस n माइनस 1 इन्टु के पढाएको छ त? t पढाएको छ। भनेपछि यहाँ a भनेको कति भयो त? फर्स्ट टर्म 1 भयो। d भनेको कति हो त? t2 माइनस t1। अलिकति फास्ट गरेँ म, 2 माइनस 1 जो गर्दा भनेको कति आयो त? 1 आयो। देयरफोर Sn इक्वल्स टु के होला त? n अपन 2 टाइम्स 2a प्लस n माइनस 1 इन्टु के होला? d होला। भ्याल्यु सब्स्टिट्युट गर्छु, n को भ्याल्यु नै छ, 2a 2 टाइम्स 1 भयो प्लस n माइनस 1 इन्टु d भनेको कति छ? 1 छ। भ्याल्यु राखेँ मैले, n अपन 2 टाइम्स 2 1 जा 2 प्लस n माइनस कति भयो त? 1। अब मैले लेख्न सक्छु यहाँबाट गरे, ल हेर्नुहोस् त, n अपन 2 टाइम्स n, यहाँ हेर्नुहोस् त, यहाँ ठ्याक्कै यो n अगाडि लेखेँ मैले, अनि यहाँ 2 अनि यो छ माइनस 1, 2 माइनस 1 कति होला त? प्लस 1। के आयो त? देयरफोर सम अफ फर्स्ट एन नेचुरल टर्म इक्वल्स टु n इन्टु n प्लस 1 अपन 2। यो लोकसेवा पनि धेरैचोटि यस्तो सोधेको मैले देखाएको छु, यतिवटा टर्मसम्मको सम कति आउँछ भनेर। फर्स्ट 10 नेचुरल नम्बरको सम, फर्स्ट 20, फर्स्ट 28, फर्स्ट 100 यस्तो सोध्ने गरेको छ। जस्तै सम अफ फर्स्ट 100 नेचुरल नम्बर्स निकाल्नु पर्यो। हामीले के गर्नु पर्यो त? n भनेको 100 भयो, n को ठाउँमा कति राखेँ त? 100, अनि n प्लस 1 भनेको 101 भयो, डिभाइड बाई 2। सिधै निकाल्ने क्या हामीले आन्सर, निकाल्नु होला, सिधै निकाल्ने। भनेपछि यो हाम्रो फर्मुलाले हामीलाई एकदमै इजी गरिदियो सम निकाल्नको लागि फर्स्ट एन नेचुरल नम्बर। जस्तै 1 देखि 100 सम्म जोड भन्दाखेरि त 1 प्लस 2 प्लस 3 प्लस 1 गर्दाखेरि इनपुट पनि मिस्टेक हुने, झ्याउ पनि लाग्ने, अनि क्यालकुलेसनले प्रोसेसिङ गर्न पनि नसक्ने अवस्था पनि आउन सक्छ, किनकि त्यहाँ हुन्छ लेन्थी हुन्छ, क्यालकुलेट क्यापासिटीमा डिपेन्ड गर्छ। त्यो अब सकिँदैन पनि, टाइम कन्ज्युमिङ हुन्छ, अड भइहाल्छ। तर फर्मुलाले एकदमै इजी बनाएको। सिक्वेन्स एन्ड सिरिज रियली एकदमै इन्ट्रेस्टिङ छ, साँच्चीकै भन्नुपर्दा यो एकदमै इन्ट्रेस्टिङ टपिक हो। मैले सम अफ फर्स्ट एन नेचुरल नम्बर निकालेर देखाएँ। अब सेकेन्ड टपिक छ यहाँ, सम अफ फर्स्ट एन इभन नेचुरल नम्बर। अलिक फास्ट गयो म। अब द फर्स्ट n इभन नेचुरल नम्बर्स अब यहाँ हेर्नुला, 2 देखि सुरु होला, 4 आउला, 6 आउला, 8 आउला, अप टु कहाँसम्म जाला? यो अप टु n टर्मसम्म जाला। अब यो n टर्मको जो सम छ यसलाई म एसएन मानिदिन्छु। 2 प्लस 4 प्लस 6 प्लस 8 प्लस सो अन कहाँसम्म, प्लस अप टु कहाँसम्म? अप टु n टर्म्स। अब यो जुन इभन नम्बरले बनाउने जुन सिक्वेन्स छ, फर्स्ट यहाँवटा इभन नम्बरले बनाउने जुन सिक्वेन्स छ, यो सिक्वेन्स पनि अर्थमेटिक सिक्वेन्स बनिरहेको छ। हेर्नुहोस् त मजासित, हरेक कन्सिक्युटिभ टर्मको डिफरेन्स छ 2, t2 माइनस t1 गर्नुहोस् 2, t3 माइनस t2 गर्नुहोस् 2, हरेक कन्सिक्युटिभ टर्मको डिफरेन्स छ
2 छ भनेपछि यो पनि अर्थमेटिक सिक्वेन्स भयो यसले बनाउने जुन करस्पोन्डिङ एसएन को सिरिज छ त्यो अर्थमेटिक सिरिज भयो भनेपछि मलाई a = 2 फर्स्ट टर्म b = t2 - t1 कति आउला त t2 - t1 गरेपछि 4 - 2 कति आयो त 2 आयो जो गर्दा पनि फरक परेन भनेपछि we know that sn निकाल्ने फर्मुला के हो त त्यही फर्मुला n upon what 2 times 2a plus n minus 1 into t अब बुझ्सक्नु भएको छ भने n अलिकति फास्ट गर्दा पनि हुन्छ किनकि धेरै इजी छ अब आइडिया आइसकेको छ n upon 2 times 2a 2 into 2 plus n minus 1 into कति हो dt भनेको कति हो 2 मैले यहाँबाट लेख्न खोजे n upon 2 times 2 चाहिँ कति भयो 4 भयो plus 2 ले मल्टिप्लाई गर्नुस् त 2n minus कति भयो 2 भयो भनेपछि n upon 2 times 2n अनि यो 4 minus 2 कति हुन्छ त plus 2 हुन्छ अब n upon 2 2 कमन आयो के बच्यो त n plus 1 बच्यो बज्यो नि 2 ले 2 काट्यो के आयो त n into n plus के आयो 1 आयो भनेपछि सम अफ फर्स्ट n इभन नेचुरल नम्बर के हुने रहेछ त n into n plus 1 हुने रहेछ यो पनि सके मैले अलि स्पिडमा जान्छु भिडियो सानो होला अब ठ्याक्कै मैले सुरु गर्न खोजे सम अफ द फर्स्ट n और नेचुरल नम्बर यो पनि सुरु गर्छु म ओके यहाँ पनि द फर्स्ट n odd natural numbers are ल भन्नुस् त के होला सम अफ फर्स्ट n नेचुरल नम्बर निकाल्नु छ फर्स्ट n odd सरी सम अफ द फर्स्ट n odd नेचुरल नम्बर निकाल्नु छ पहिला n वटा odd नेचुरल नम्बर को हुन्छ 1 फर्स्ट 3 5 7 so on कहाँसम्म अप टु n टर्म्स लास्ट टर्म को अहिले खोज्न कोसिस लागेन nth टर्म लास्ट सकियो अब लेट यसको समलाई पनि हामी यसरी डिनोट गरौँ 1 + 3 + 5 + so on अप टु कहाँसम्म जोड्नु so on अप टु कहाँसम्म n टर्मसम्म जोड्नु अब यो पनि अर्थमेटिक सिक्वेन्स बनाइरहेछ योमा पनि फर्स्ट टर्म a भनेको 1 छ b कमन डिफरेन्स चाहिँ कति छ त 2 छ सिधै हेर्न सक्नुहुन्छ t2 - t1 गर्नुस् अझारसुकै जुनसुकै पोजिसनमा निकाल्दा पनि हुन्छ कन्सिक्युटिभ टर्मको डिफरेन्स निकाल्नु होला अब we know that sn equals to n upon 2 times 2a plus n minus 1 into d अब n upon 2 times 2a भन्नाले 2 into 1 भयो plus n minus 1 into d भन्नाले कति भयो 2 भयो n upon 2 times 2 1 2 plus 2n minus 2 भयो minus 2 plus 2 काटियो यसपछि मैले यता लेख्न खोजे के भयो त यो n upon 2 times कति भयो त यिनदा 2n भयो अलिकति ब्र्याकेट नलाए भए पनि हुन्थ्यो n upon 2 times 2n भयो 2 ले 2 काट्यो कति आयो त n स्क्वायर आयो मतलब देयरफोर sn इक्वल्स टु कति आयो त सबभन्दा सजिलो फर्मुला यो 5 वटा फर्स्ट 5 वटा ऑड नम्बरलाई जोड्दा भने 5 को स्क्वायर फर्स्ट 10 वटा ऑड नम्बरलाई जोड्दा 10 को स्क्वायर सजिलो भयो एकदमै सजिलो भयो याद गर्न पनि सजिलो आन्सर भन्न पनि सजिलो किनकि हामीलाई म्याक्सिमम स्क्वायर याद छ निकाल्न पनि सक्छौं सजिलो पनि छ ट्रिक शेयर गरौँ पनि ओके एकदमै इम्पोर्टेन्ट बनाऊ एक्जाममा पनि सोध्न सक्छ धेरै लेन्थी क्वेशन त आउँदैनन् तर यसको लेन्थ ठिकै छ एउटा सोध्न सक्छ अनि चाहिँ सम अफ द स्क्वायर्स अफ फर्स्ट n नेचुरल नम्बर्स स्क्वायर्स अफ n नेचुरल नम्बर भन्दा द फर्स्ट द सिक्वेन्स कस्तो भन्ला त डाइरेक्ट लेख्छु म सिक्वेन्स अफ भन्ला 1 स्क्वायर 2 स्क्वायर हेर्नुस् त स्क्वायर्स अफ फर्स्ट n नेचुरल नम्बर को हुन्छ हेर्नुस् त 3 स्क्वायर एन्ड सो अन कहाँसम्म त n स्क्वायर सम्म अब यिनीहरुको समलाई लेट गरौँ sn यहाँबाट सुरु गर्दा पनि हुन्छ sn इक्वल्स टु 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस सो अन प्लस कहाँसम्म त n स्क्वायर सम्म अब हामीले एउटा आइडेन्टिटी युज गर्नुपर्छ वी नो दैट भनेर r को क्यूब माइनस r माइनस 1 को क्यूब हेर्नुस् त यो आइडेन्टिटीले हामीलाई एउटा स्ट्रक्चर दिन्छ त्यही भएर मैले यस्तो लेखेको अलिकति मैले इडिट गरे यो अलि फाल्तु आयो ल यहाँ अलि रफ गर्न खोजेको मैले यहाँ हेर्नुलाई एकछिन r क्यूब माइनस r माइनस 1 को क्यूब a क्यूब माइनस b क्यूब लाउँदा पनि हुन्छ अनि होइन भनेपछि a को क्यूब यतिकै राख्दियौ माइनस योलाई हामी a माइनस b को होल क्यूब लाउन सक्छौं a माइनस b को होल क्यूब के हुन्छ त a क्यूब माइनस 3a स्क्वायर b प्लस 3ab को स्क्वायर 1 को स्क्वायर भयो माइनस के भयो त b को क्यूब हुन्छ b भनेको अहिले 1 छ 1 को क्यूब कति आउँछ त यो r क्यूब माइनस माइनस प्लस 3r स्क्वायर माइनस 3r प्लस 1 r क्यूब ले r को काट्यो कति आयो त यो 3r स्क्वायर माइनस 3r प्लस 1 ओ 3r स्क्वायर माइनस 3r प्लस 1 यो आइडेन्टिटी मैले युज गर्न खोजेको एउटा
स्ट्रक्चर ल्याउनको लागि यो आइडेन्टिटी, योलाई आइडेन्टिटी किन भनिएको हो भनेपछि योले आर का सबै भ्यालुका लागि, सबै रियल आर का लागि, अहिले रियलको मात्रै कुरा गरेँ मैले छैन, रियल आर का लागि सबैका लागि भ्यालिड हुने भनेर यो आइडेन्टिटी हो। यो के हो त? आइडेन्टिटी हो। इक्वेसन र आइडेन्टिटीमा फरक छ। इक्वेसन भनेको कुनै पर्टिकुलर भ्यालुज अफ एक्स वाइ जेड जे पनि छ त्यो भेरिएबल, त्यसको लागि मात्रै भ्यालिड हुन्छ अथवा सेटिस्फाइड हुन्छ त्यो इक्वेसन हो नि। आइडेन्टिटी भनेको फरक। जस्तै हामीले एकदमै पपुलर वेल नोन आइडेन्टिटी भनेको के पनि सुनेको छौँ भने चाहिँ ट्रिगोनोमेट्रीको कुरा गरेँ मैले, साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इक्वल्स टु 1 सुनेको छौँ हो। यो थीटाको जम्मै भ्यालुको लागि के सेम भ्यालु राख्नु थीटाको 1 नै आउँछ। यो आइडेन्टिटी ट्रिगोनोमेट्रिक आइडेन्टिटी। अब मैले यो एल्जेब्रिक लेखेको अहिले चाहिँ, अब इट इज एन आइडेन्टिटी, यो आइडेन्टिटी हो, एन्ड it is true for every value of r, every value of r, r का जम्मै भ्यालुको लागि के हुन्छ? भ्यालिड हुन्छ। भनेपछि हामी के गर्छौँ? पुट गरौँ। पुटिङ r इक्वल्स टु 1 राखौँ, 2 राखौँ, 3 राखौँ, राख्दा राख्दा कहाँसम्म जाउँ? यहाँसम्म जाउँ। पालै पालो राखौँ इन सक्सेसन। अब मैले ठ्याक्कै यो देखाएँ, हेर्नु होला, म राख्दै जान्छु। लेफ्ट साइडमा हेर्नुहोस् त, यो आइडेन्टिटीमा आर को ठाउँमा 1 राखौँ। पहिले 1 राखेपछि के भयो? 1 को क्यूब माइनस 0 को क्यूब इज इक्वल्स टु 3 टाइम्स 1 को स्क्वायर माइनस 3 टाइम्स 1 प्लस 1। अब 2 राखौँ त, 2 राखेपछि के भयो त? यहाँ हेर्नुहोस् त, हेर्नु होला है, 2 को क्यूब माइनस 2 माइनस 1 कति भयो? 1 को क्यूब इज इक्वल्स टु 3 इन्टु 2 को स्क्वायर माइनस 3 इन्टु 2 प्लस 1। 3 राखौँ त के भयो? 3 को क्यूब माइनस 2 को क्यूब is equals to 3 times 3 को स्क्वायर माइनस 3 times 3 plus 1। 4 राखौँ त के होला? 4 को क्यूब माइनस 3 को क्यूब is equals to कति आयो त? 3 times 4 को स्क्वायर माइनस 3 times 4 plus 1। अब कति राख्ने? n भनेर कति हो? कति? यति राखौँ एन्ड सो अन। यस्तै राख्दै गयो भने चाहिँ लास्टमा n राखौँ त, n को क्यूब माइनस n माइनस 1 को क्यूब is equals to 3n को स्क्वायर अनि माइनस 3 times n plus 1। अब मैले पालै पालो 1 2 3 एन्ड सो अन कहाँसम्म राखेँ? n सम्म राखेँ। अब यिनीहरूलाई जम्मालाई हामी के गर्दै जोडौँ? एडिङ वी गेट, एडिङ वी गेट। अब एडिङ गर्दाखेरि कसरी गर्ने भने चाहिँ अलिकति म माथि लाग्यो। एडिङ गर्दा चाहिँ हामीले अलिकति ध्यान दिने। ध्यान कसरी दिने भनेपछि लेफ्ट साइडको लेफ्ट साइडतिर, राइट साइडको राइट साइड। एकछिन स्ट्रक्चर देखाउँछु म। 1 क्यूबले 1 क्यूब काटिने हो, अनि यहाँ 2 को क्यूबले 2 को क्यूब काटिने हो, यो 3 को क्यूबले 3 को क्यूब काटिने हो। यस्तै सबै काटिने लेफ्ट साइडमा, सब काटिने। बच्ने यो 0 को क्यूब एउटा बच्छ अनि यो n को क्यूब बच्छ। भनेपछि n क्यूब माइनस 0 को क्यूब भयो, नलेखे पनि भयो 0 को क्यूब। अनि राइट साइडमा हेर्नु होला है, यो कलम वाइज जोड्दा सजिलो हुने हो किनकि यहाँ कमन आउँदैछ। हेर्नु होला, कमन आउँदैछ। यो सबैमा 3 कमन आउँदैछ। यो सबैमा 3 कमन राखेपछि 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर यति मात्रै लेखेँ, प्लस सो अन प्लस n स्क्वायर बच्छ। अनि यो सेकेन्ड कलमबाट, यहाँ हेर्नुलाई, सेकेन्ड कलमबाट यो कलमबाट के कमन आउँदैछ त? हाम्रो माइनस 3 कमन आउँदैछ। त्यो माइनस 3 कमन आएर के बच्दैछ? 1 प्लस 2 प्लस 3 प्लस डट डट प्लस के बच्दैछ? n बच्दैछ। अनि हेर्नुहोस् त, यो फर्स्ट लाइनमा 1, त्यो अझ 1 2 भयो, 3 भयो, 4 भयो, लास्ट लाइनमा 1 n भयो। 1 लाई जति चोटि जोड्यो त्यति हुन्छ। 1 लाई 2 चोटि जोड्नुहोस् 2 भयो, 5 चोटि जोड्नुहोस् 5 भयो, 6 चोटि जोड्नुहोस् 6 भयो, 10 टाइम्स जोड्नुहोस् 10 भयो। जोड्दै गर्नुहोस् 1 प्लस 1 प्लस n टाइम्स जोडेको त्यो n भयो। अब n क्यूब भनेको चाहिँ n क्यूबै भयो, माइनस 0 क्यूब नलेखे पनि भयो। 3 टाइम्स यो sn भइहाल्यो, हामीले sn मानेका छौँ। हेर्नु होला त्यहाँ माथि sn मानेका छौँ। माइनस यो के भयो त? योमा हामी सम अफ द नेचुरल नम्बर हो। यो त सम अफ द नेचुरल नम्बर हो नि। कति होला त? यो ब्र्याकेट भित्रको त सम अफ द नेचुरल नम्बर हो। फर्स्ट n नेचुरल नम्बर हो। 3 को 3 भयो, कति होला? n टाइम्स n प्लस 1 बाई कति भयो त? 2 भयो। अनि प्लस यहाँ के भयो? n भयो। म यसो गरिदिन्छु, 3sn लाई राइट साइडमै रनिदिन्छु, लेख्छु मात्रै लेफ्ट साइड, फरक पर्दैन। यो n क्यूब माइनस n भयो, योलाई पनि लेफ्ट साइडमा लगेको, लेखी मात्रै राइट साइडमा राखेको। हेर्नु होला सजिलो होस् भनेर। यो प्लस 3n टाइम्स n प्लस 1 डिभाइडेड बाई कति हो त? 2 भयो। अब अलिकति ध्यान दिनु होला, सजिलो छ, लगभग अलमोस्ट एन्डतिर छ हामी, धेरै लामो जाँदैन भिडियो।
3SN इक्वल्स टू योमा n कमन आयो n स्क्वायर माइनस 1 पछि प्लस 3n टाइम्स n प्लस 1 डिवाइड कति हो त 2 भयो। अझ मैले अलि सिम्प्लिफाई गरे 3SN इज इक्वल्स टू n टाइम्स n प्लस 1 टाइम्स n माइनस 1 लेख्न मजाले मिल्यो a स्क्वायर माइनस b स्क्वायर लाग्यो अनि प्लस 3n टाइम्स n प्लस 1 डिवाइडेड बाइ कति हो त 2। और अब यो 3SN यहाँनिर भयो n टाइम्स n प्लस 1 कमन आयो n माइनस 1 यहाँ बच्यो प्लस यहाँ 3n बाई 3n पनि बच्यो n गइसक्यो। मलाई के लागिरहेछ भने चाहिँ n गइसक्यो n प्लस 1 3 ओपन 2 मात्रै बच्यो कि अझ तल जान्छु म हेर्नु होला। ओके 3SN n टाइम्स n प्लस 1 एलसीएम लिँदाखेरि के हो त 2n माइनस 2 प्लस 3 होल डिवाइड बाइ के आयो त 2 आयो। अब यो 3 लाई पनि तल फाल्दिनु यो 3 लाई पनि तल फाल्दिनु क्रस मल्टिप्लाई गर्दिनु SN इक्वल्स टु कति भयो त n टाइम्स n प्लस 1 अनि 2n प्लस 1 हेर्नुस् त माइनस 2 प्लस 3 कति हो त प्लस 1 भयो डिवाइड बाइ 3 तल गइसकेपछि कति हो 6 भयो भनेपछि सम अफ द स्क्वायर अफ फर्स्ट n नेचुरल नम्बर कति आयो त याद गरेर राख्नु होला। धेरै युज हुन्छ यो सुरु भइरहेको सिक्वेन्स धेरै ठाउँमा यो युज हुन्छ त्यही भएर मैले ड्राइभ गरेर देखाएको कहिलेकाहीँ एक्जाममा पनि सोध्छ ध्यान दिनु होला। भनेपछि SN इक्वल्स टु कति आयो त n टाइम्स n प्लस 1 टाइम्स 2n प्लस 1 होल डिवाइडेड बाइ 6। सब्सक्राइब गर्न नबिर्सिनु शेयर गर्नुस् कमेन्ट गर्नुस्। द्याट्स अल थ्यांक यू।